नमस्ते। आज को यह भिडियो में तबला बताने गई रहु। यदि तब मौसमी विषय में यूके जाने सोच बनाने भाग तब न्यूज देख्स तेस को लगी तसरी ट्राई करना सकूँ रूज में देखी रख यूट्यूब तीर अरुण भिडियो देखी रख्स तो भिडियो में बस इसी जाने तेरी जाने मुखाली मात्र बताइ तैयार डिटेल्स में आज को यह भिडियो में तब कसरी तब एप्लाई कर सकूँ रही मोबाइल बटला एप्लाई कर सकूँ जो कुछ मेन पावर को जरूरी पड़ेन रहा तब एप्लाई करने संपूर्ण प्रक्रिया बताने गई रेस को के प्रोसेस रहन के डकुमेंटर तेस में रेडी करूर्ने एप्लाई करने प्रोसेस के रहन ती संपूर्ण कुछ आज को यह भिडियो में तबरला डिटेल्स में जानकारी दिन गई रहा तब त्यसको लिंक भी मुनि दिने तपाईले त्यहाँ गएर आफै पढ्न बुझ्न सक्नुहुन्छ। तपाईले YouTube में हेरेको भरमा मात्र पनि अरुमाथि विश्वास गर्नुहुन्न भने तपाईले एकचोटी आफै पनि सम्पूर्ण कुराहरु बुझेर त्यसलाई राम्रोसँग मूल्यांकन गरेर तपाईले आफ्नो सोच विचार गरेर पनि त्यसको लागि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। तर मैले थाहा पाए अनुसार मैले जाने अनुसार चाहिँ मैले चिनेको दुई तीन जना साथीहरु अलरेडी भइसक्नु भयो। उहाँहरुको एक महिनाको सैलरी पनि उहाँहरुले थापिसक्नु भएको छ। त्यो हिसाबले विचार गर्दाखेरि चाहिँ तपाईले सजिलैसँग मौसमी भिसाको लागि युके जान सक्नुहुन्छ। त्यसको लागि जान 6 महिनाको लागि तपाई युके जान सक्नुहुन्छ। त्यसको लागि तपाईले के प्रोसेसहरु तयार गर्नुपर्दछ र यदि तपाई युके गइसकेपछि के कति कमाई हुन्छ त्यो सम्पूर्ण कुराहरु तपाईलाई म जानकारी दिन गइरहेको छु। मेरो जुन अगाडि जानु भएको साथीहरु हुनुहुन्थ्यो उहाँहरुले बताए अनुसार चाहिँ उहाँ तपाईले महिनाको 2 लाख देखि 4 लाख सम्म कमाउन सक्नुहुन्छ। तर तपाईले काम चाहिँ गर्न सक्नु पर्यो। कामको कुरा गर्दाखेरि चाहिँ तपाईले नेपालीहरु उहाँ गइसकेपछि प्राय जसो कामहरु यस्तै फलफूलहरु टिप्ने त्यस्तै गरेर एग्रीकल्चर सम्बन्धीमा काम रहेको हुन्छ। त्यसमा तपाईले 6 महिना काम गर्न सक्नुहुन्छ। 6 महिना काम गरिसकेपछि तपाईले त्यहाँकै प्रोसेसहरु मिलाउनु भयो तपाईले आफ्नो चिनेको मान्छेहरुसँग अरु काम तपाईले त्यहाँ लिन सक्नु भयो भने तपाईले त्यतै काम पनि गर्न सक्नुहुन्छ। हैन तपाई 6 महिना पछाडी नेपाल घुरेर फेरि तपाईले अर्को चोटी 9 महिनाको लागि सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। एकचोटि तपाई उता गइसकेपछि सम्पूर्ण कुराहरु तपाई आफैले पनि बुझिहाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि एकदमै राम्रो मौका रहेको छ। अहिले अरु साल अरु कन्ट्रीबाट यो मौसमी भिसाको लागि मान्छेहरु लगिने गर्दथे तर अहिले नेपालको लागि पनि कोटा खुलेको छ र नेपालीहरु पनि धमाधम गइरहेको छन्। त्यो हिसाबले यदि तपाईहरु पनि नेपालमै हुनुहुन्छ या तपाई विदेशमा हुनुहुन्छ र विदेशबाट नेपाल आउन लाग्नु भएको छ अब नेपाल आएपछि के गर्ने र नेपालमै हुने साथीहरुले पनि एउटा केही 2-4 महिनाको लागि रोजगारी गरेर अलिकति पैसा कमाउन चाहनुहुन्छ नि तपाईहरुको लागि यो एकदमै राम्रो मौका रहेको छ। त्यसको लागि तपाईले त्यत्रो धेरै झन्झटिलो प्रोसेसहरु केही पनि रहदैनन्। एकचोटि तपाईले अनलाइन आवेदन दिनु होला। अनलाइन आवेदन दिइसकेपछि तपाईलाई उताबाट इमेल आयो रिप्लाई आयो भने त्यसपछि तपाईले अगाडिको प्रोसेसहरु सजिलैसँग गर्न सक्नुहुन्छ। अगाडिको प्रोसेसहरु पनि तपाईले कुनै पनि एम्बेसीमा चाहिँ गइराख्नु पर्ने छैन। कुनै पनि एजेन्टको मार्फत तपाई जानु पर्ने छैन। तपाईले सिधै आफ्नो डकुमेन्टहरु रेडी गरेर उताबाट जुन पठाएको रिप्लाई छ त्यसलाई तपाईले मध्यनजर गरेर उताबाट पठाएका ती भिसाहरुलाई तपाईले उताबाट पठाएका डकुमेन्टहरुलाई तपाईले काठमाडौँमा लगेर पेश गर्नुपर्नेछ। काठमाडौँमा कुन ठाउँ तपाईले पेश गर्नुपर्छ त्यो कुराहरुमा पछाडि अर्को एउटा भिडियो बनाएर सम्पूर्ण जानकारीहरु दिनेछु। जुन तपाईको नाम निक्लिन्छ उताबाट तपाईले सिलेक्ट गर्छ त्यसपछि अगाडिको प्रक्रियाहरु के रहन्छन् त्यो कुराहरुलाई म समेटेर अर्को एउटा भिडियो पनि बनाउने छु। तपाईले त्यो भिडियो मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामी त्यही कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ कुन वेबसाइटबाट कुन पेजबाट तपाईले त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ कसरी एप्लाई गर्ने त्यो सम्पूर्ण कुराहरु चाहिँ आजको यो भिडियोमा सिकाउन गइरहेको छु। र अर्को भिडियोमा अरु नयाँ नयाँ अपडेट र अरु जानकारीहरु पनि म तपाईहरुलाई दिदै जानेछु। र तपाईहरु यसको बारेमा अरु थप जानकारी लिन चाहनुहुन्छ भने मैले अगाडि एउटा भिडियो बनाएर अपलोड गरेको छु त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र साथै अगाडिका आगामी दिनहरुमा पनि अरु नयाँ नयाँ के अपडेटहरु आउने गर्दछन् त्यो कुरा पनि म तपाईहरुलाई जानकारी दिनेछु। र साथै यस्तै खालको मौसमी भिसा अरु कुन कन्ट्रीले निकालिरहेका छन् त्यो कुराहरु पनि म तपाईहरुलाई अरु भिडियोहरुमा बनाएर अपलोड गर्नेछु। र यदि तपाईं त्यस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै सुरु गरौँ भिडियो। तर सबैभन्दा पहिले म यहाँ तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र साथै म तपाईलाई यो लिंक मुनि मेरो डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यहाँ गएर तपाईले सम्पूर्ण कुराहरु पढ्न पनि सक्नुहुन्छ र तपाईले आफै बुझ्न पनि सक्नुहुन्छ। यदि तपाईलाई इंग्लिस त्यति राम्रो बुझ्दिन जस्तो लाग्यो भने तपाईले त्यसलाई कपी गरेर गुगल ट्रान्सलेट गरेर पनि तपाईले सम्पूर्ण कुराहरु डिटेल्स रूपमा जानकारी लिन सक्नुहुन्छ। र तपाईले गुगल को क्रोम ब्राउजरमा गएर यहाँ यसरी टाइप गर्नु होला एजी रिक्रुटमेन्ट भनेर यहाँ लेखेको छ तपाईले त्यो सर्च गर्नु होला।
सर्च गरिसकेपछि तपाईँले यहाँ यस्तो अप्सन देख्न सक्नुहुन्छ। यसको होम पेजमा तपाईँले यसरी देख्न सक्नुहुन्छ। यसमा अब तपाईँले यहाँ एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अरू विभिन्न कुराहरू तपाईँ जानकारी लिन चाहनुहुन्छ सम्पूर्ण कुरा भने तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। मुनि सम्पूर्ण कुराहरू लेखिएको छ, तपाईँले सबै कुराहरू बुझेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा हेरेको भरमा मात्र नभएर आफै पनि सम्पूर्ण कुराहरू यसको के प्रोसेसहरू रहेका छन्, कसरी मान्छे लगिरहेका छन्, त्यो सब चिजहरू तपाईँले यो पेजमा बुझ्न सक्नुहुन्छ। यदि तपाईँ कल गर्न चाहनुहुन्छ भने पनि यहाँ फोन नम्बर सहित रहेको छ, तपाईँले त्यसमा कल पनि गर्न सक्नुहुन्छ। अब त्यतापट्टि नलागिकन तपाईँहरूलाई म कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो कुरा सिकाउन गइरहेको छु यो भिडियोमा। अरू कुराहरू बाँकी कुरा अर्को भिडियोमा म जानकारी दिनेछु। अब यहाँ तपाईँले एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा तपाईँले क्लिक गरिसकेपछि अब यहाँ यस्तो खुल्नेछ, यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले। सबैभन्दा पहिले तपाईँले फर्स्ट नेम लेखेको छ, त्यसपछि तपाईँको लास्ट नेम त्यहाँ लेख्नुहोला। मैले जसरी नि आफ्नो नाम तपाईँले नागरिकता अथवा पासपोर्टमा जे छ तपाईँले त्यो नाम सजिलैसँग त्यहीँ लेख्नुहोला, मिस्टेक नगरिकन। यसरी तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ त्यहाँ त्यसरी। त्यसदेखि मुनि तपाईँले इमेल चाहिँ जरुरी लेख्नुपर्ने हुन्छ, किनभने तपाईँलाई उताबाट सेलेक्ट गरेर तपाईँलाई इमेल पठायो भने तपाईँलाई इमेल एड्रेस चाहिँ जरुरी पर्ने हुन्छ। यदि तपाईँले इमेल एड्रेस बनाउनु भएको छैन भने मेरो च्यानलमा हेर्न पनि सक्नुहुन्छ, मैले अगाडि बनाएको छु। यसरी तपाईँले आफ्नो इमेल एड्रेस यहाँ राख्नुहोला। त्यसदेखि पछाडि तपाईँले फोन नम्बर राख्नुपर्ने हुन्छ, आफ्नो फोन नम्बर त्यहाँ राखिदिनु होला। जुन फोन नम्बर तपाईँले युज गरिराख्नु भएको छ त्यही फोन नम्बर त्यहाँ राख्नुहोला, ताकि तपाईँलाई कल मेसेज आयो भने तपाईँले सजिलोसँग रिसिभ गर्न सक्नुहुन्छ। र अब यहाँ तपाईँले नेसनालिटी चुज गर्नुहोला। र यहाँ तपाईँले लोकेसन चुज गर्नुपर्ने हुन्छ, यहाँ अब नेपालको अप्सन देखाएको छैन त्यसैले तपाईँले युके चुज गरिदिनु होला त्यहाँ। अब यहाँ तपाईँले ल्याङ्ग्वेजमा पनि इङ्ग्लिसै चुज गरिदिनु। त्यति गरेपछि तपाईँले अब यहाँ युकेको पोस्टल कोड भनेको छ, तपाईँले गुगलमा सर्च गरेर युकेको पोस्टल कोड कति रहेको छ त तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले युकेको पोस्टल कोड यहाँ राखिदिनु होला। त्यति राखिसकेपछि यहाँ तपाईँले एग्रिमेन्टमा क्लिक गरेर या तपाईँले एग्रीमा यसरी राइट गरेर एप्लाई गर्न सक्नुहुन्छ। यो त सजिलैसँग तपाईँले एप्लाई गर्ने प्रोसेस। अब यसमा तपाईँले अरू विभिन्न कुराहरू बुझ्न चाहनुहुन्छ, यसको बारेमा तपाईँ अझै धेरै कन्फ्युज हुनुहुन्छ भने सम्पूर्ण कुराहरू यसमा तपाईँले माथि तिनवटा धर्का लेखेको छ त्यहाँ तपाईँले क्लिक गरेर अरू सम्पूर्ण विषयमा तपाईँले यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अझै यसमा थप तपाईँ जानकारी लिन चाहनुहुन्छ भने म अर्को एउटा भिडियो बनाएर त्यसमा तपाईँलाई अझै क्लियर रूपमा बताउन गइरहेको छु, कसरी तपाईँले यसलाई एप्लाई गर्दाखेरि सजिलै गर्न सक्नुहुन्छ त्यो कुराहरू तपाईँले अर्को